बाबुले चाहिँ माछा पनि फसाइसक्यो हेर्नुहोस् न हो तेरेको खै त देखाउ त बाबु यो हेर त यता पनि धेरै भिडियो बनायो गाइस जब चाहिँ हामीहरू निस्किरहेको छौँ होइन अहिलेसम्म हामी चाहिँ यतै छौँ लास्टै रमाइलो भयो त चाहिँ होइन तपाईहरु खाल्डा मात्रै छ पूजा गर्छौँ खुला देखिरहेछौँ होइन गाइस हामीहरू फेरि नयाँ मन्दिरमा पुगिसक्यौँ होइन यहाँ पनि हामीहरू बस्नु एकछिन टकपारामा गाउँको सबैले हेरिदिरहेको छ होइन हामीलाई होइन नयाँ चिज देखिरहेको होला गाउँमा होइन कसैले भ्लग गर्दैन कोही म छु कताको ए त्यो बोलाऊँ है एकछिन अगरबत्ती हालौँ यता पनि होइन पुगिसकेको छ यता भइबाखामा होइन मसँग लगाइरहेको थियो कता गयो कता गयो लागेको छ है यता है यहाँ पनि पूजा गरेर जान्छु होइन कसैले पूजा गरेको छैन अब यता चाहिँ शिवरात्रिमा पूजा गर्छ होला होइन शिवजीको मैले चाहिँ अहिले पनि गरिदिन्छु है आज चाहिँ लगाउँ मेरो बाटोमा जति पनि मन्दिर पर्नेछ म सबैमा पूजा गरेर हिँड्छु गाइज होइन कुनै मन्दिर छोड्ने छैन चाहे त्यो कृष्ण मन्दिर होस् चाहे शिव मन्दिर होस् होइन जुनसुकै मन्दिर भए पनि मेरो बाटोमा पऱ्यो भने म सबै मन्दिरमा गएर पूजा गर्नेछु आज चाहिँ आज मैले कुनै बेलदानी घुम्ने एमका साथ निस्केको घरदेखि होइन लास्टै कालो भइसक्यो हिँड्दा हाम्रो अर्को मन्दिर चाहिँ खासमा आजकै स्पेसल छ कृष्ण मन्दिर मेला पनि हुन सायद आज मेलामा पनि जान्छौँ हामीहरू होइन पेट्रोल छ गाडीमा पेट्रोल पनि सकिसक्यो होइन पेट्रोल घटाउँदै भेटेर होइन गाडी यत्रो फिट गरी खाइन्छ होइन अब चाहिँ खेल्ने हो त्यसको बाहिर खान मिल्दैन होइन आज विष्णुको नाम लिएर
अन्नपूर्ण मन्दिर तेल पो पाउने हो कि नै समस्या छ होला पहिला यता पुल हेर्न जाउँ कि पुल कान्ति त हो कि म ठ्याक्क कन्फ्युज गरेँ यही कुनामा हो जस्तो लाग्यो यहाँनिरबाट भित्र हो पहिला पुलमा जाउँ कि यता तेल हाल्नु पहिला तेल हाल्नु जाउँ होइन तेल चाहिँ कति बेला सकिन्छ थाहा छैन त्यही भएर पहिला चाहिँ हामी तेल हाल्नेछौँ त्यसपछि एउटा यहाँ पुल सकिन्छ चाहिँ हामी तपाईँलाई भिडियो गराउनेछौँ होइन यो कसैमा पाउँछ होला र जाउँ त्यहाँ गाडी अन्त पेट्रोलले नपाइरहेको अवस्था छ होइन पेट्रोल पाउन पेट्रोल हजुर 1 लिटर बोतलमा I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. पुलतिर होइन पुलतिर जाउँ यो बाटो चाहिँ हामी पुलतिर जाँदैछौँ होइन पनि जब चाहिँ हामी पुलमा गएर है अब हिलो बस्छ त बाबु माछा मार्दै हो अब कति मार्यौ खै हेरौँ न माछा गाइज यता चाहिँ माछा मार्दैछ होइन बाबुले पुरानो याद आयो गाइज होइन पहिलाको पुरानो याद आयो गाइज ओ माइ गड गाइज हेरौँ त माछा माइ गड गाइज सक्नुहुन्छ माछा होइन बाबुले चाहिँ पुरानो याद दिलायो होइन खै भाइ हामी पनि हेरौँ न है हेर्नुहोस् गाइज होइन पहिला हामीहरू पनि यस्तरी माछा मार्दै हिँड्थ्यौँ क्या होइन अब त्यो आज चाहिँ बाबुले मार्दै रहेछ यो सानो बाबुले होइन सानो बाबुले चाहिँ हाम्रो पुरानो यादलाई ताजा गऱ्यो है माछा लाग्दैछ गाई है सानो छँदा धेरै मारिन्थ्यो क्या गाई जसरी होइन लाग्यो भने कसरी थाहा पाउँछ बाबु त्यो लगेर जान्छ गाइस मेरो चाहिँ पुरानो यादहरू जम्मै ताजा भयो होइन बाबुले चाहिँ यहाँ माछा मार्दै रहेछ सानो बाबुले होइन 5वटा माछा चाहिँ छोपिसकेको छ है आजभोलि चाहिँ चखना नै बनाएर जाने प्लानमा छ होइन कृष्ण जन्माष्टमीको दिन चाहिँ है सो मैले पनि यहाँ बाबुसँग सहयोग गरिदिँदैछु होइन बाबुलाई सो एकदिन यता पनि हामी फोन गर्दै हो गाइस त्यहाँ कालो देखिरहेछ त्यो चाहिँ तल डुब्यो भने माछा फस्छ अरे होइन हेर्न सक्नुहुन्छ यो कालोवाला जुन छ यो चाहिँ डुब्यो भने माछा तानेर लग्छ भने थाहा हुने गरेर राखेको रहेछ अनि टक्क यसलाई चाहिँ त्यसपछि तान्नु पर्दो रहेछ होइन ल बाबु मार है
पछि हामीहरू टक्क आयो भने यसो हाम्रो लागि बनाएर राख है हुन्छ भन न यतातिर हेरेर बनाउँछौ या अहिले गाइज भाइले चाहिँ हाम्रो लागि माछा बनाउँछ होइन हामी चाहिँ त्यति बेलासम्म घुमेर आउँछौँ सो यता बाबुले माछा मार्दैछ यसमा हेर्न सक्नुहुन्छ 5वटा ठुल्ठुलो माछा मारेको छ बाबुले चाहिँ होइन साथमा कैची पनि लिएर आएको रहेछ कैची केका लाग्यो बाबु ड्याडी ल्याएको लगाइ हामी चाहिँ अब निस्किन्छौँ यहाँबाट होइन सो गाइज माछा पनि मारियो अब चाहिँ निस्किन्छौँ बाबु हेर्दा हेर्दै बाबुले चाहिँ माछा पनि फसाइसक्यो हेर्नुहोस् न हो तेरेका खै त देखाउ त बाबु यो हेर त हेर्दा हेर्दै बाबुले माछा फसाइसक्यो क्या हामी यहाँ हेर्दा हेर्दै बाबुले एउटा माछा फसाइसक्यो क्या चाहिँ एकदम रमाइलो रहेछ बाबुलाई चाहिँ आज कृष्ण जन्माष्टमी फलिरहेछ यता चाहिँ सो हामी चाहिँ अब निस्किन्छौँ होइन धेरै बेर एक ठाउँमा बसेर काम पनि छैन धेरै घुम्नु छ होइन पुरा बेलदानी घुम्नु छ सो हामी चाहिँ निस्किँदैछौँ बाबु चाहिँ माछा मार्दै गर्छ सो हामी चाहिँ लागौँ आफ्नो डेस्टिनेसनतिर कोही गाइज यहाँबाट हिँड्छौँ हामी चाहिँ पुलमा गएर भेटिनेछौँ सो पुलमा भेट्छु गाइज पुगिसकेका छौँ हामी पुलमा हुन्छ होइन सेम शिवनगरको पुल जस्तो गाइज हामीहरू चाहिँ पुलमा पुगिसक्यौँ है अब यहाँ हामीले 1-2वटा भिडियो बनाउनेछौँ बेलडाँडीमा नयाँ बनेको पुल हो गाइज यो चाहिँ होइन जुन भैबाहा तल रहेको छ भैबाको गड्डा भन्ने ठाउँमा रहेको छ हेर्न सक्नुहुन्छ खोला सानो भए पनि पुल चाहिँ आल बनेको छ गाइज होइन